हेलो गाइस सन्चै हो नि सबैजना आजको कन्टेन्ट चाहिँ के हुन गएको छ थाहा छ रियाक्सन भिडियो जस्तो डलर चर्चा के डलर अब हैन रियाक्सन भिडियो अनमोल केसीको नयाँ मुभी आउँदै गएको छ गाइस छड्के 2.0 पहिलाको छड्के हेर्नु भएको छ कि छैन एकदमै बवाल कहानीको साथ एउटा ग्याङस्टरहरुको वार जस्तो थियो हैन वान चाहिँ अब 2 चाहिँ अनमोल केसीको आउँदै छ गाइस यंगस्टरहरुको लागि चाहिँ एकदमै रेभोल्युसनरी फिल्म हुने गइरहेको छ हैन जसरी चाहिँ एउटा प्रेरणा मिल्छ के युट्युबबाट त्यस्तो ट्रेलर आउँदाखेरि चाहिँ अब यो फिल्म चाहिँ हलमै गएर हेरौं भन्ने टाइपको एकदम एक्सनहरु जस्तो सिनेमेटोग्राफीहरु पनि एकदमै बवाल रहेको छ यो फिल्मको है यस्तो ट्रेलर यस्तो खतरा छ नि मैले फर्स्ट लुक आउट चाहिँ हेरेको थिए के अनि अहिले चाहिँ YouTube मा चाहिँ सरलक्कै आएछ के ट्रेलर नै के फर्स्ट ट्रेलर आउट भएको छ हैन YouTube मा सो हामी चाहिँ अब यसको रियाक्सन सँगै गर्दिम न त है त सो लेट्स गो बुढासुबा डिजिटल बाट ट्रेलर आउट भएको छ है यो गाउँ सामतेन्द्र खजुरीको मात्रै हैन सामतेन्द्र हाम्रो पनि हो हाम्रो बारीको स्याउ हामीले पनि बेच्न पाउनु पर्छ हाम्रो डाडाको यार्सा हामीले पनि टिप्न पाउनु पर्छ के राजले मा कसम यार अब्लुसले बाप रे ठोक्दिम मिन्दैन दाइ मिन्दैन किन मिल्दैन ह किन मिल्दैन रोयल मनाङ ग्याङ ग्याङहरुको वार हो के बेसिकली हैन धेरै ग्याङहरुको चाहिँ चट्ट लाएर एक्सन दिन ओ भाई यार That नहीं टाटू था यार क्यों? Gangster looks माँगे? Oh, looks है ना मैं ऐसा समझने किसी को? Oh, पार्टनर! बेगुताई नंता. Man dog one man. 1994. अब बाल था यार look था मार समय निगम श्रेष्ठ को निर्देशन में बने अति नै बवाल हुन्छ कि हिजोको कसीले चटपट लाएर आज दिनभरि हग्यो भए कस्तो फागुन 19 गते भ्यागुता कराउने दिन रे नाइस वान So यार ट्रेलर त इन भयो गाइस कस्तो लाग्यो त ट्रेलर तपाईहरुलाई यार मलाई त अति नै बब्बाल लाग्यो ट्रेलर त कसम ग्याङवारको फिल्महरु हैन एक्सन मुभी अनमोल केसीको लुक्स हेर यार छातीभरि ट्याटू छ जिउभरि ट्याटू छ कमेडी पनि छ जस्तो एक्सनको साथसाथै हैन अनमोल केसीको लुक चाहिँ खतरनाक रहेछ अब यो फिल्मको रिभ्यु चाहिँ के दिम त अब मलाई त ट्रेलर देख्दा त एकदमै राम्रो लाग्यो अब कहानी पनि अलिअलि ट्रेलर पटे थाहा भइहाल्छ ग्याङस्टर मुभी हो हैन हरेक ग्याङहरु हुन्छ जस्तो तीन चारवटा ग्याङ अनि तिनीहरुको नै द्वन्द्व टाइपको एक्सनहरु छ जस्तो लाग्छ कमेडी पनि छ जस्तो लाग्छ भरिपूर्ण छ के एन्टरटेनमेन्टले सो यो फिल्म चाहिँ बिल्कुलै हेर्ने हो के गएर सिनेमामै गएर प्ल्याटफर्म सो हेर्दिनु पर्छ हैन सो तपाईहरुलाई चाहिँ ट्रेलर कस्तो लाग्यो ल ड्याम कमेन्टमा गएर कस्तो लाग्यो कमेन्ट गर्दिनु होला भाइलाई सहयोग साथ दिनु होला र अन्त्यमा के भन्छु भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न र नोटिफिकेसन बेललाई दबाउनु चाहिँ नबिर्सनु होला ताकि मेरो भिडियोको अपडेटहरु चाहिँ कहिले पनि नछुटोस् के सो थ्यांक यू सो मच फर वाचिङ द भिडियो गाइस बाइ बाइ